टिकापुर घटनामा कर्तव्य ज्यान मुद्दामा हाल दिल्ली बजार कारागारमा बन्दी जीवन बिताइरहेका रेशम चौधरीले जेलबाटै नयाँ पार्टीको घोषणा गरेका छन्। चौधरीले पुस 19 दल दर्ता गर्ने र आज शुक्रबार 17 गते कारागारलाई दर्ताको जानकारी गराउने तयारी गरेको उनको पत्नी रञ्जिता श्रेष्ठले पुष्टि गरेकी छन्। चौधरीले पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी राख्ने भएका छन्। यसअघि उनले पार्टीको नाम नागरिक समाजवादी पार्टी राख्ने तयारी गरेका थिए। चौधरीका कार्यकर्ताले आयोगमा गई सो नामबारे बुझेपछि चौधरीले नागरिक समाजवादी पार्टी नाम नराख्ने निष्कर्षमा पुगेका हुन्। नागरिक समाजवादी पार्टी आयोगमा अरू कसैले दर्ता गरेकोले पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी राख्ने निष्कर्षमा पुगेको चौधरी निकट दामोदर पण्डितले बताएका छन्। पण्डित उक्त पार्टीको अध्यक्ष पछिको महत्त्वपूर्ण पदमा रहने भएका छन्। पण्डित यसअघि नेकपा माओवादीमा आबद्ध थिए। उनी बाबुराम भट्टराई सहित तत्कालीन नयाँ शक्ति पार्टी दर्ता गराएका थिए। बाबुरामले नयाँ शक्तिलाई तत्कालीन उपेन्द्र यादवको पार्टीसँग एकीकरण गराएपछि पण्डित एकीकृत पार्टीमा नगई स्वतन्त्र भएका थिए। चौधरीकी पत्नी रञ्जिताका अनुसार नयाँ पार्टीको अध्यक्ष चौधरी आफै हुने भएका छन्। तर निर्वाचन आयोगले चौधरीलाई दलको अध्यक्ष बनाउन मानेन भने उनकी पत्नी रञ्जिता स्वयं हुने छिन्। पार्टी दर्ता गराउनु अघि चौधरीका कार्यकर्ता 19 गते बिहान माइती घरमण्डलामा जम्मा हुने भएका छन्। त्यहाँबाट झाँकीसहित आयोगमा जाने कार्यक्रम रहेको पण्डितले बताउनु भएको छ। चौधरीले आयोग समक्ष पार्टीको चुनाव चिन्ह ढकिया राख्न प्रस्ताव गर्ने भएका छन्। चौधरीले नयाँ पार्टी दर्ता गरेपछि जनता समाजवादी पार्टीसँगको उनको सम्बन्ध समाप्त हुनेछ। तत्कालीन राष्ट्रिय जनता पार्टीले उनको रिहाईको मागलाई जोडतोडले उठाउँदै आएको छ। आफ्नो रिहाईका लागि जसपाले सरकारसँग पर्याप्त दबाब दिन नसकेको चौधरीको बुझाइरहेको चौधरी निकट स्रोतले बताएको छ। स्रोतले भनेको छ, पछिल्लो समय उहाँ चौधरी जसपासँग चिरिनु भएको थियो। जसपाले पर्याप्त दबाब दिन नसकेको उहाँको बुझाइ छ। जसपाको विवादमा चौधरीले महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई समेत साथ दिएका थिएनन्। उनी जसपामै रहेका थिए। 2074 प्रतिनिधि सभाको चुनावमा चौधरीले कैलालीबाट चुनाव जितेका थिए। चुनावको बेला पनि उनी पक्राउ गर्नुपर्नेको सूचीमा रहेका थिए। चुनावपछि उनी अदालत गई आत्मसमर्पण गरेका थिए।